सबैमा नमस्कार, म अञ्जु कुँवर अहिल्या गएर आवासीय नेपाली सङ्घ राज्य सामान्य परिषद इङ्ल्यान्ड राज्यको सहसचिव। आज शनिबार 26 फेब्रुअरी 2022 दिन एनआरएनको कार्यकालमा ऐतिहासिक दिन रहन गएको छ। आजको दिनमा भएका विभिन्न कार्यक्रमहरूको जानकारी दिनको लागि मैले चाहिँ यो एउटा रेकर्ड गरेको छु। आजको दिन हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। कुनै पनि शुभ कार्य गर्नु पूर्व हामी हिन्दूहरू, हामी नेपालीहरू पहिला मन्दिर गएर पूजाआजा गरेर भगवान्को प्रार्थना गरेर सुरु गर्छौँ। त्यस्तै आज पनि हाम्रो एउटा विशेष कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी एनआरएन राज्य समितिका सम्पूर्ण कार्य सदस्यहरू, कार्यकारी महानुभावहरू, एनआरएनए युकेका अध्यक्ष, एनआरएनए युकेका संरक्षक सबै हामी बिहान एउटा मन्दिरमा गएर कार्य सुरु गर्ने कार्यक्रम रहेको थियो। त्यही अनुरूप बिहान 10 बजे हामी सबैजना प्लम स्टेटमाथि रहेको प्लम स्टेट कमनमा रहेको पशुपति मन्दिरमा आरतीको लागि जम्मा भएका थियौँ। त्यहाँ उपस्थित हुनुहुने महानुभावमा एनआरएनए युके संरक्षक श्री शेर सुनवारज्यू, एनआरएनए युके अध्यक्ष प्रेम गाहा मगर, एनआरएनए युके एएससिसीका अध्यक्ष लालबहादुर गुरुङ, एनआरएनए युके एएससिसीका सहसचिव अञ्जु कुँवर, एनआरएनए यु सदस्य तथा प्रवक्ता डाक्टर विशाल, एनआरएनए युके एएससिसीका सदस्य श्री बलराम सुवेदीज्यू, त्यस्तै आरजिएनएसका अध्यक्ष जित राणा भाट, आरजिएनएसकै महासचिव मन्जु भण्डारी, आरजिएनएसका उपाध्यक्ष श्री पुण्य रेग्मीज्यूको समूह उपस्थिति थियो। साथै त्यहाँ मन्दिर परिषदका अध्यक्ष श्री दासुराम पाण्डेज्यूको पनि समूह उपस्थितिमा आरती ग्रहण गरियो। र त्यसपछि आजको हाम्रो मेन प्रोग्रामतिर लागेको थियो। आरती ग्रहण पश्चात मन्दिर परिषदका अध्यक्ष, मन्दिरका कुलगुरु निलहरी आचार्यज्यू र मन्दिर परिषदले एनआरएन युकेका अध्यक्षज्यूलाई, एनआरएन युकेका संरक्षकज्यूलाई, एनआरएन युके इङ्ल्यान्ड राज्यका अध्यक्षज्यूलाई, एनआरएन युके इङ्ल्यान्ड राज्यका सहसचिव, एनआरएन युके इङ्ल्यान्ड राज्यका प्रवक्ता सदस्य तथा अर्का सदस्यलाई पनि स्वागत गर्नुभएको थियो। र स्वागत गर्ने क्रममा चाहिँ मन्दिर परिषदका अध्यक्ष दासु पाण्डेजीले चाहिँ मन्दिरको लागि सहयोग गरिदिन, भविष्यमा हाम्रो बालबच्चाहरूले पनि हाम्रो संस्कृतिहरू नभुलुन्, उनीहरूको लागि एउटा छुट्टै मन्दिरको पाठशाला, सांस्कृतिक पाठशालाहरू खोल्ने जस्ता विभिन्न कुराहरूमा जानकारी दिनुभएको थियो भने एनआरएन युके अध्यक्ष प्रेम गाहा मगरले पनि अवश्य पनि ती सबै कुराहरूमा सहयोग गर्ने र भविष्यमा हाम्रा बालबच्चाहरूलाई, भविष्यका कर्णधारहरूलाई चाहिने हाम्रो संस्कृतिहरू दिने कुराहरूमा चाहिने जोड दिनुभएको थियो। स्वागत संस्कारसँगै उहाँहरूले जलपान पनि गराउनु भएको थियो। र अर्को प्रोग्राम भएको कारणले चाहिने एनआरएन परिवार त्यहाँबाट छिटै बिदा माग्नु परेको थियो। मन्दिरको कार्यक्रमपछि गैर आवासीय नेपाली सङ्घ राज्य समन्वय परिषद इङ्ल्यान्डको सहयोगमा इङ्ल्यान्डको कार्यक्रम रन फेसलाई वैक्सिल नेपाली समाज बिएनसीले सहकार्य गर्दै आज बिहान 10:30 बजेदेखि रन फेस कार्यक्रमलाई राखेको थियो। रन फेस कार्यक्रम टेन्सन पार्कको बोर्ड हाउसबाट सुरु गर्ने बिएनसीले निधो गरेको थियो। त्यही अनुरूप सबैजना एनआरएनका पदाधिकारीहरू, बिएनसीका पदाधिकारीहरू तथा विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत सदस्यज्यूहरू, महानुभावहरू बोर्ड हाउस अगाडि उपस्थित हुनुहुन्थ्यो। 11 बजेको निर्धारित समयमा कार्यक्रम सुरु गर्ने हेतुले रन फेस कार्यक्रमका संयोजक श्री बलराम सुवेदीज्यूले सिटी फुकेर रन फेस कार्यक्रम सुरु गरिएको थियो। 5 किलोमिटर भर्चुअल रन कार्यक्रम भए तापनि बिएमसीका कतिपय सदस्यज्यूहरू र
ब्यान्सीका पदाधिकारी जीवहरूले प्रत्यक्ष दौडेर इङ्ल्यान्ड राज्य समन्वय परिषदलाई सहयोग गर्नुभएको थियो। लगभग 80 जनाको हाराहारीमा मान्छेहरू सदस्यहरू मानुभावहरू जम्मा हुनुभएको थियो। त्यस कार्यक्रममा इङ्ल्यान्ड राज्यका तर्फबाट अध्यक्षज्यू श्री लाल बहादुर गुरुङ, इङ्ल्यान्ड राज्यकै तर्फबाट सहसचिव अन्जु कुँवर, इङ्ल्यान्ड राज्यकै तर्फबाट प्रवक्ता सदगुरुङ डाक्टर विशाल गुरुङ, इङ्ल्यान्ड राज्यकै तर्फबाट सदस्य तथा रनफेस कार्यक्रमका कोअर्डिनेटर बलराम सुवेदीज्यू उपस्थित हुनुहुन्थ्यो भने एनआरएन युकेका अध्यक्ष श्री प्रेम गाहा मगर, एनआरएन युकेका संरक्षक शेर सुनारज्यू उपस्थित हुनुहुन्थ्यो। त्यस्तै विभिन्न सल्लाहकारहरूको पनि उपस्थित रहेको थियो। साथै बिएनसीका तर्फबाट बिएनसीका अध्यक्ष श्री आनन्द थरेलज्यू, बिएनसीका वरिष्ठ उपाध्यक्ष हरिश ग्याउलीज्यू, बिएनसीका उपाध्यक्ष बिन्दु गुरुङज्यू, साथै बिएनसीका महासचिव केदार थपलिया, बिएनसीका कोषाध्यक्ष दिपेन्द्र सिटौला, बिएनसीका सह कोषाध्यक्ष बाला सिटौला लगायत बिएनसीका निवर्तमान अध्यक्ष विजय दाई विजय सर र बिएनसीका संस्थापक अध्यक्ष केशबहादुर गुरुङ उपस्थित हुनुहुन्थ्यो। त्यसका लगायत आरजिएनएसका अध्यक्ष जित राणा भट्टको उपस्थिति रहेको थियो। साथै आरजिएनएसकै उपाध्यक्ष पुण्य रेग्मी, आरजिएनएसकै महासचिव मन्जु भण्डारीको पनि उपस्थित रहेको थियो। त्यस्तै मन्दिर परिषदबाट मन्दिरका अध्यक्ष दासुराम पाण्डेजीको उपस्थित रहेको थियो भने युथ कोअर्डिनेटर युकेका प्रेसिडेन्ट लक्ष्मण गुरुङको पनि उपस्थित रहेको थियो। लगभग असीजनाको सङ्ख्यामा दौडने धावक धाविकाहरू रहेका यो रनफेस कार्यक्रमलाई ऐतिहासिक कार्यक्रमको रूपमा एनआरएनले लिएको थियो। कार्यक्रममा दौडिसकेपछि एउटा सानो कार्यक्रम एउटा समापन कार्यक्रम गरी कार्यक्रमको समाप्ति गरेको थियो र दौडिसकेपछि जति पनि महानुभावहरू दौडिनु भएको थियो उहाँहरूलाई इङ्ल्यान्ड राज्य समन्वय परिषदको तर्फबाट एउटा मेडल र सर्टिफिकेट दिएर सम्मानित गर्दै यसलाई समापन गरेको थियो। समापन गर्ने क्रममा विभिन्न स्रष्टाहरूले विभिन्न महानुभावहरूले विभिन्न जानकारीहरू विभिन्न भनाइहरू राख्नुभएको छ। समापन गर्ने क्रममा एनआरएन युकेका अध्यक्ष श्री प्रेम गाहा मगरले यो एउटा ऐतिहासिक कार्यक्रम रहेको र यसमा सबैजनाले यस्तो उत्साहित भएर राख्नु भएकोमा आफू एकदमै कृतज्ञ भएको व्यक्त गर्नुभएको थियो र बिएनसीलाई पनि धेरै धन्यवाद दिनुभएको थियो। एनआरएन युकेसँग सहकार्य गरेर यहाँहरूले हेल्प गर्नुभएकोमा सहयोग गर्नुभएकोमा एनआरएन सदैव कृतज्ञ रहनेछ भनेर उहाँले भनाइराख्नु भएको थियो। यस्तै मन्तव्य दिने क्रममा संरक्षक शेर सुनारज्यूले यहाँहरूले देखाउनु भएको उत्साह यहाँहरूले दिनुभएको साथको सधैँ आभारी रहनेछु भनेर भन्नुभएको थियो भने इङ्ल्यान्ड राज्यका अध्यक्ष श्री लालबहादुर गुरुङज्यूले पनि अति हर्षोत्साहका साथ दिनुभएको सहयोग र सद्भावका लागि धन्यवाद दिनुभएको थियो। इङ्ल्यान्ड राज्यको तर्फबाट बिएनसी बक्सिल नेपाल समाजलाई धन्यवाद स्वरूप प्रमाणपत्र दिएको थियो जो बिएनसीका अध्यक्ष तथा वरिष्ठ उपाध्यक्ष दुवैले ग्रहण गर्नुभएको थियो। कार्यक्रम सञ्चालन बिएनसीका महासचिव केदार थपलिया र इङ्ल्यान्ड राज्यका सहसचिव अन्जु कुँवरले गर्नुभएको थियो भने कार्यक्रमलाई मिठो चिया बिस्कुट अनि अन्डाले अझ धेरै प्रभावकारी अझ धेरै सफल बनाएको थियो र सबैजनाले यति मिठो चिया बनाएर खुवाउनु भएकोमा श्री सोहन सुवालज्यूलाई धेरै धन्यवाद दिनुभएको थियो। कार्यक्रमका बोल्ने क्रममा बिएनसीका अध्यक्षज्यूले एनआरएन युकेले गरेको कार्यमा आफूहरूले सहयोग गर्न पाउँदा आफूहरू धेरै नै हर्षित रहेको र यस्तो कार्य भइरहनु पर्ने यो एउटा
स्वास्थ्य नै धन हो भन्ने नारालाई हामीले सार्थक बनाउन यी कार्यहरू कन्टिन्यू गर्नुपर्ने कुरामा उहाँले जोड दिनुभएको थियो भने दौडने पार्टिसिपेन्टहरूले पनि यो कार्य भइरहनुपर्छ र यसलाई कन्टिन्यू दिउँ भन्ने उहाँहरूको भनाइ थियो। भनाइराख्ने क्रममा बिएनसीका संस्थापक अध्यक्ष श्री केश बहादुर गुरुङज्यूले बिएनसीको बारे छोटो मिठो जानकारी दिनुभएको थियो भने एनआरएन इङ्ल्यान्ड राज्य समिति तथा सम्पूर्ण एनआरएन युकेलाई धन्यवाद दिनुभएको थियो। र यस्तै भनाइराख्ने क्रममा रन फेस कार्यक्रमका संयोजक श्री बालराम सुवेदीज्यूले यो चाहिँ नि एउटा हेल्थसँग रिलेटिभ कार्यक्रम भएकोले सबैले यसलाई सहयोग गरिदिनु भएको र यो चाहिँ नि दौडेर आफ्नो हेल्थलाई स्वास्थ्य राम्रो बनाउनु हेल्प गर्नुभएकोमा धन्यवाद दिँदै कन्टिन्यू यो कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुरामा जोड दिनुभएको थियो। यस्तै क्रममा त्यहाँ उपस्थित भएका ससाना बालबच्चालाई पनि प्रोत्साहन स्वरूप थोरै दौडाएर प्रमाणपत्र र मेडल दिएको थियो। बच्चाहरू अति नै हर्षित अति नै उल्लासित भएका थिए मेडल पाएपछि। बिएनसीका सम्पूर्ण परिवारहरूमा अति हर्षको विभोर रहेको देखिन्थ्यो। यस्तै तर्फबाट बिएनसी तथा गैर आवासीय नेपाली सङ्घ राज्य समन्वय परिषद इङ्ल्यान्डको रन फेस कार्यक्रम सकिएको थियो। इङ्ल्यान्ड राज्य समन्वय परिषद को रन फेस कार्यक्रमको समाप्ति सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम पनि 26 फेब्रुअरी 2022 भएको छ। रन फेस कार्यक्रम पश्चात अर्को एउटा ऐतिहासिक कार्यक्रम भएको पनि जानकारी गराउन चाहन्छु। त्योभन्दा पहिला रोयल ब्यारो अफ इर्नुइस नेपाली सोसाइटी आर्ट जिएनएसका अध्यक्ष श्री जित राणा भाटज्यूले एनआरएनए युके इङ्ल्यान्ड राज्य परिषदले गरेको यस महान कार्यमा सहकार्य गर्न पाएकोमा अत्यन्त खुसी तथा आभार व्यक्त गर्दै यस्ता कार्यक्रमहरू समय समयमा गरिदिँदा नेपाली जनसमुदायमा सकारात्मक छाप पर्न साथै आगामी कार्यक्रममा पनि सहभागिता जनाउन तत्पर रहेको बताउनु भएको थियो। रन फेसको कार्यक्रम पश्चात बेस क्याम्प रेस्टुरेन्ट पेक्सिल हिटमा बसेको एनआरएनए युके तथा एनआरएनए इङ्ल्यान्ड राज्य समन्वय परिषदको बैठकले काउन्ट्री काउन्सिल गठन गरेको छ। काउन्ट्री काउन्सिल गठन गर्ने क्रममा यहाँ भएका विभिन्न महानुभावहरूलाई यहाँ भएका सङ्घ संस्थासँग समन्वय गरेर अगाडि बढाउने क्रममा यो काउन्ट्री काउन्सिल खेन्ट गठन भएको जानकारी सहसचिव अहिल्या कुँवर तथा अञ्जु कुँवरले दिनुभएको छ। कन्ट्री काउन्सिलको छलफलको रूपमा बसेको बैठकमा डाटफोर्ट निवासी श्री दिपक थापाज्यूको नाम प्रस्तावमा राख्दा सम्पूर्ण सदस्य महानुभाव सम्पूर्ण पदाधिकारी महानुभावहरूले समर्थनमा ताली बजाएर उहाँलाई कन्ट्री काउन्सिल केनको संयोजकको रूपमा संयोजक जस्तो गरिमा मय पदमा नियुक्त गरिएको छ। कन्ट्री काउन्सिल बनाउने क्रममा प्रमुख संयोजक श्री अञ्जु कुँवर तथा रामप्रसाद पन्तीज्यूको सहकार्यमा कन्ट्री काउन्सिल केन्ट स्थापना हुन सफल भएको छ। साथै यसमा एनआरएनए युके एएससीसीका सदस्य दिपेन्द्र सिटौलाले पनि साथ दिने वाचा गर्नुभएको छ। कन्ट्री काउन्सिल केन्ट गठन गरिरहँदा र दिपक थापाज्यूलाई संयोजकको रूपमा नियुक्ति गर्दा एनआरएनए युके अध्यक्ष प्रेम गहा मङ्गरले उहाँलाई बधाई तथा खाँदा लगाएर स्वागत गर्नुभएको थियो। त्यस्तै एनआरएनए युके संरक्षक श्री शेर सुनारज्यूले पनि उहाँलाई खाँदा लगाएर स्वागत गर्नुभएको थियो भने इङ्ल्यान्ड राज्य परिषदका अध्यक्ष श्री लालबहादुर गुरुङज्यूले पनि उहाँलाई खाँदा लगाएर स्वागत गर्नुभएको थियो। त्यहाँ रहेका महानुभावले बिएनसीका अध्यक्षज्यूले उहाँलाई धेरै धन्यवाद हुँदै दिँदै उहाँ जस्तो मान्छे हामीले कन्ट्री काउन्सिलको संयोजकमा पाउँदा हामी एकदम खुसी भएको छौँ। सदैव सहकार्य गर्न हामी तदारूप छौँ भन्ने वाचाका सहित उहाँलाई स्वागत गर्नुभएको थियो भने प्रमुख संयोजक अञ्जु कुँवरले उहाँलाई भावी योजनाहरू
कार्य योजनाहरू र बाँकी कागजपत्रहरू छिट्टै नै उपलब्ध गराउने वाचाका साथ उहाँलाई स्वागत गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा बोल्दै इङ्ल्यान्ड राज्यका अध्यक्ष श्री लालबहादुर गुरुङज्यूले यो एउटा ऐतिहासिक कार्यक्रम रहेको, काउन्ट्री काउन्सिल गठन गर्नु भनेको एउटा ऐतिहासिक काम हो, यसले विभिन्न क्षेत्रमा छरिएर रहेका नेपालीलाई एकबद्धता हुन मद्दत गर्छ, हामीले यसरी विभिन्न ठाउँमा काउन्ट्री काउन्सिल गठन गर्दै गयौँ भने जनभावनामा हामी एनआरएनलाई बसाल्न सक्छौँ, एनआरएन प्रतिको धारणा परिवर्तन गर्न सक्छौँ, एनआरएन विस्तृत भयो भने नेपालीहरूको जति पनि गैर आवासीय नेपालीहरू हुनुहुन्छ उहाँहरूको विकास, उहाँहरूको समस्या समाधान गर्नलाई हामीलाई सजिलो हुन्छ भनेर नवनियुक्त संयोजक काउन्ट्री काउन्सिल केनका संयोजक श्री दीपक थापाज्यूलाई हार्दिक बधाई दिनुभएको थियो भने आजको सम्पूर्ण कार्यक्रम सकिएको जानकारी पनि गराउनु भएको थियो। धन्यवाद।